नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो हो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी डेली न्यूजको पोस्टमार्टम एनालाइसिस गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेष त यो देश बनाउने नेताहरूले बेला बखतमा गरेका हरकतले आशंका होइन, मनभित्रै यति धेरै चाहिँ भूकम्प जान्छ कि यो देश आज छ या भोलि छ कि छैन भन्ने जस्तो अवस्थामा पुर्याइदिन्छन्। खास गरी यो देशमा चाहिँ बाह्य हस्तक्षेप आज मात्र होइन, हिजोदेखि नै माइक्रो एन्ड म्याक्रो दुवै रूपमा हेर्ने हो भने यसको एनालाइसिस विभिन्न किसिमले मान्छेले गर्न थालेका छन्। नेपालमा जियो पोलिटिक्स, खास गरी भू राजनीतिक प्रभाव, खास गरी पछिल्लो समय पश्चिमा राष्ट्र भारत चीन लगायतका देशहरूको प्रभाव भने दबदबा बढेको छ र खुल्लम खुल्ला राजदूतहरू, विदेश मन्त्री, उपमन्त्री र चाहिँ तिनका सेनाका जर्नलहरू खुल्लम खुल्ला नेपाल आउनु र गुप्तचर निकायका प्रमुख नेपाल आएर खुल्लम खुल्ला प्रधानमन्त्रीलाई भेट्नु कुनै नयाँ विषय भएन। पछिल्लो समय यो देशमा चाहिँ एमसीसी बडो चर्चाको विषय रह्यो। एमसीसी पास गर्ने या नगर्ने सत्तासीन दलहरू र प्रतिपक्ष दलको बीचमा जुवारी नै चल्यो। यो देशमा राष्ट्रवादी र अराष्ट्रवादी भनिने जे जस्ता तर्क राखे पनि समग्रमा एमसीसीबाट आउने झन्डै 55 अर्ब रुपियाँ लिने या नलिने भन्ने विषय रह्यो। यो विषय गौण थियो। आर्थिक सहायता या सहयोग जे जस्तो भए पनि त्यो पैसा लिनुपर्छ भन्ने कसैमा पनि दुविधा थिएन होला सायद। तर त्यसका पछाडि लुकेको इन्डो पेसिफिकको अङ्ग हो कि क्या हो, भोलि गएर नेपालमा अमेरिकी सेना आउँछन् कि क्या हो, अहिले बाहिर सुन्नमा आइन्छ र पूर्व प्रधानमन्त्रीहरूका अभिव्यक्ति पनि सुनियो आज अन्तर्राष्ट्रिय समितिको बैठकमा कि नेपालमा चाहिँ विदेशी सेनाहरू अहिले पनि नेपाली क्याम्पमा रहेको कुरा बाहिर खुलासा गर्नुभएको छ। यो भनिरहँदा अन्यथा लाग्नु पर्ने कुनै कारण छैन कि यो देश कुनै सार्वभौम भने पनि यो देशमा गुप्तचरका रूपमा विभिन्न सेना या विभिन्न देशका चाहिँ सेनाहरू चाहिँ यो देशमा छन् भन्ने कुरा पछिल्लो समय नेताहरूको अभिव्यक्तिबाट क्लियर हुँदैछ। आजको विशेष अङ्कमा हामी पछिल्लो समय अमेरिकी सेनाका जर्नल जो चाहिँ प्रशान्त क्षेत्र हेर्थे र ती चाहिँ नेपाल आए र नेपालको 3 दिने भ्रमण सकेर तिनले के गरे त्यो खेलोमेलो त तपाईँहरूले बुझिसक्नुभयो। सेनाको इकाइमा भेटियो, मानव सहायताका विषय, प्राकृतिक प्रकोप सम्बन्धी विभिन्न ट्रेनिङहरूको अनुगमन गर्नुभयो, राष्ट्रपतिलाई भेट्नुभयो, त्यसै गरी चाहिँ प्रधानमन्त्रीलाई पनि भेट्नुभयो र उहाँ चाहिँ स्वदेश फिर्ता हुनुभयो। यो मात्रै होइन, केही समय पहिले यो खास गरी तिब्बत क्षेत्र हेर्ने उपमन्त्रीको रूपमा चाहिँ खास गरी अमेरिकी उच्च पदाधिकारीहरू नेपाल आउनुभयो। उहाँहरूले चाहिँ तिब्बतसँग जोडिएका विभिन्न इस्युमा चाहिँ काम गरिरहेका र तिब्बती शिविरहरू र तिनका नेताहरूलाई समेत उहाँहरूले भेटेर जानुभयो। पछिल्लो एमसीसी पास भएदेखि यो देशमा अमेरिकी प्रभाव वात्तै बढेको छ। कारण के हो भन्ने यतिखेर सशङ्कित बनाएको छ। विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवा र वर्तमान गठबन्धनको सरकारको लबी हेर्दाखेरि आज कहीँ कतै हामी पश्चिमा लबीमा पुगेको हो या प्रधानमन्त्रीको अब आसन्न असारमा हुन गइरहेको अमेरिकाको भ्रमण पनि बडो अर्थपूर्ण रूपमा हेरिएको छ। पछिल्लो समय यो देशमा चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा यतिखेर बडो चर्चामा हुनुहुन्छ र सत्ता गठबन्धन भित्रैबाट सशङ्कित बनिएको कुरा हिजो मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र चाहिँ माओवादीका नेता नारायण काजी श्रेष्ठको बीचमा गोप्य झन्डै 2.5 घण्टाको भेटवार्ताले पनि बताउँछ कि अहिलेको अवस्थामा चाहिँ प्रधानमन्त्रीप्रति उहाँहरू सशङ्कित हुनुभएको छ। यो देशमा चाहिँ पछिल्लो समय राष्ट्रियताको सवालमा प्रश्न खडा भएको उहाँहरूको ठम्बै छ। यसरी समग्रमा हेर्दाखेरि यो देश आज हामीले चलाउँछौँ या हाम्रा जनप्रतिनिधि या जनताका निम्ति यी राजनीतिक दल या नेता हुन् या विदेशीहरूले चाहिँ यिनलाई कहीँ कतैबाट बिहाइन्ड द सिन भनिन्छ नि, जसरी देखेर होस् या अनसिन या सिन, यी जे जसरी भए पनि कहीँ कतै यिनका चाहिँ खुट्टी कहाँ छन् भन्ने कुरा पत्ता लाउनै गाह्रो भएको छ। हेर्नुहोस्, आज यसै विषयमा हामी कुराकानी गर्नेछौँ। पछिल्लो समय नेपालमा अमेरिकी प्रभाव बढ्यो र अमेरिकी सेनाका उच्च पदस्थहरू कहिले प्लेन आउने, कहिले विभिन्न किसिमका सामग्री आउने, कहिले उपमन्त्रीदेखि लिएर विभिन्न भनौँ न व्यक्तित्वहरू भिआइपीहरू आइरहनु भएको छ र केही समय पहिले आज मात्रै उहाँ फर्किनु भएको छ। हिजोको यो विषय हो, ताजा विषय, यो गोप्य राखिन्छ। सरकारले यो विषय जानकारी नै गराइदिन्न र युएस एम्बेसीले चाहिँ आधिकारिक रूपमा आफ्नो पेज मार्फत या आफ्नो वेबसाइटमा चाहिँ यो विषयहरू राखेको छ र यसलाई चाहिँ हामीले आधिकारिक मान्छौँ। युएस एम्बेसी अफ नेपालले चाहिँ यो विषयलाई बाहिर ल्याएको छ कि नेपाल सरकारका प्रमुखसँग अमेरिकी जर्नलले चाहिँ भेट्नुभयो र यो भेटघाट किन गरियो, के का निम्ति यति धेरै अर्थपूर्ण रूपमा चाहिँ पछिल्लो समय अमेरिकी प्रभाव नेपालमा बढेको छ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, नेपालमा बढ्यो अमेरिकी प्रभाव, अब देशको अस्तित्व के होला। यसै विषयमा तयार पारेको पछिल्लो समयको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। खास गरी अन्तर्राष्ट्रिय सम्बन्ध समितिले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ ताकेता गरेको छ। प्रधानमन्त्रीले जवाब दिनुपर्ने छ। संसदमा चर्का नाराबाजी भएको छ, चर्को आवाज उठेको छ यतिखेर कि प्रधानमन्त्रीको अमेरिका भ्रमण किन गर्दै हुनुहुन्छ, के हो पछिल्लो समय प्रधानमन्त्रीको अमेरिकी कनेक्सन। यसै विषयमा आज हामी तपाईँहरूका प्रतिक्रिया लिनेछौँ। त्योभन्दा पहिले एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न अमेरिका भ्रमणलाई लिएर दलहरू सशङ्कित देखिएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्ने अधिकांश सांसदहरूले उनको भ्रमणलाई लिएर प्रश्न उठाएपछि प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकले परराष्ट्र नीति कार्यान्वयनको विषयमा छलफल गर्न परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई समितिमा बोलाउने निर्णय गरेको छ। समितिका सभापति पवित्रा निरौलाले समितिको बैठकमा परराष्ट्र नीति कार्यान्वयनको विषयमा छलफल भएको बताइन्। सभापति निरौलाले प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण लगायतका विषयमा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई समितिको बैठकको छलफलमा बोलाउने निर्णय गरेको बताइन्। हामीले अत्यन्तै गम्भीर विषयमा छलफल गर्यौं र विषयमा अझै पनि हामी टुङ्गोमा पुग्न सकिरहेका छैनौं र भर्खर हाम्रो सुरुवात हो यो भन्न चाहन्छु म। र यो परराष्ट्र नीति कार्यान्वयनको सन्दर्भमा हामीले बैठक सुरुवात गरेका छौं र यसमा सबै मान्य सदस्यहरूले आफ्ना जिज्ञासा आफ्ना भावना र अहिले भइरहेको अवस्थाको बारेमा प्रश्न पार्नु भएको छ र आगामी दिनमा पनि परराष्ट्र मन्त्री प्रधानमन्त्री जुनलाई हामीले चाहिँ निमन्त्रणा गर्ने भएका छौं र यस समितिले यसै बैठकमा चाहिँ उहाँहरूलाई बोलाएर हामी व्यापक छलफलमा चाहिँ अगाडि जाने कुराहरू यहाँहरू समक्ष राख्दै यसअघि प्रमुख प्रतिपक्षी दल एमाले बैठकमा प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणबारे संसदलाई जानकारी गराउन माग गरेको थियो। एमालेका सांसद डाक्टर भीम रावलले प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणबारे तत्काल संसदलाई जानकारी दिनुपर्ने बताए। उनले नेपालको असंलग्नता र स्वतन्त्र परराष्ट्र नीतिलाई वर्तमान गठबन्धन सरकारका गतिविधिहरूले उल्लङ्घन गरेको आरोप लगाए। डाक्टर रावलले नेपाल भ्रमणमा रहेका अमेरिकी जर्नलले नेपाली सेना भरपर्दो स्थलगत सेना भनेको प्रति आपत्ति जनाए। उनले प्रधानमन्त्रीको भ्रमणको तयारी परराष्ट्र मन्त्रालयले नगरेर रक्षा मन्त्रालय र सेनाले गर्नु गम्भीर रहेको बताए। नेपाल भ्रमणमा आउनुभएका अमेरिकी सेनाका जनरलले के भन्नुभएको रहेछ भने नेपालको सेना भरपर्दो स्थलगत सेना हो। के भने आयो? कसको भरपर्दो स्थलगत सेना? राजनीतिमा त्यस्तो शब्दावलीले के अर्थ लाग्छ भने हवाई सेना र त्यसपछि गएर जल सेना त अन्त छँदैछ, यो तिमी थल सेनाको रूपमा काम गर भन्ने अर्थ लाग्छ। यो समितिको बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको अमेरिका भ्रमणको विषयमा धेरै प्रश्नहरू उठेको भन्दै प्रधानमन्त्रीले संसद समिति र देशलाई जानकारी दिनुपर्ने बताए। उनले भ्रमणमा देशलाई उचित हुने भन्दा बाहेक अन्य कुनै पनि गतिविधि सरकारले गर्न नहुने बताए। अध्यक्ष नेपालले असंलग्न परराष्ट्र नीतिबाट सरकार अविचलित भएर अगाडि बढ्न नहुने बताए। उनले परराष्ट्र नीतिको विषयमा कुनै पनि किसिमको दबाव र धम्की स्वीकार्य नहुने बताए। तन्त्र सार्वभौम सत्ता सम्पन्न स्वाभिमानी र कुनै पनि ब्लकमा सामेल नहुने, कुनै पनि एउटा पक्षमा नलाग्ने जुन नीति लिएका छौँ असंलग्न परराष्ट्र नीति, त्यो असंलग्न परराष्ट्र नीतिमा अविचलित रूपमा अगाडि बढ्नुपर्छ र यो हाम्रो धारणालाई सबैका बीचमा प्रष्ट रूपमा राख्नुपर्छ। यस मामिलामा कुनै किसिमको दबाव, कुनै किसिमको पनि अन्य किसिमको धम्की हामीलाई स्वीकार्य हुन सक्दैन। प्रधानमन्त्री देउवा असार दोस्रो साता अमेरिका भ्रमणमा जाने तयारीमा छन्। पछिल्लो समय सरकार र त्यसमा पनि प्रधानमन्त्री देउवाको अमेरिकासँग देखिएको निकटतालाई लिएर दलहरू सशङ्कित देखिएका छन्। साथै भ्रमणमा नेपालको हित विपरीतका सम्झौता हुने आशंका व्यक्त छ। दर्शकवृन्द, यो रिपोर्ट देखायौँ। खास गरी अन्तर्राष्ट्रिय सम्बन्ध समितिले चाहिँ प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई यतिखेर ताकेता गरेको छ, अर्थात् उहाँहरूले जानकारी गराउनु पर्नेछ कि उहाँहरूको अमेरिकी भ्रमण के हो, केका निम्ति भ्रमण गरिँदैछ। पछिल्लो समय अमेरिकी उच्च पदस्थ नेतृत्व नेपालमा बारम्बार 1 महिनामा 3 चोटि, 2 महिनामा 6 चोटि यसरी उहाँहरू रिपिटली आइरहनु भएको छ र पछिल्लो 6 महिना एमसिसी पास भए यता अमेरिकी प्रभाव र अमेरिकी उच्च पदाधिकारीहरू नेपाल धमाधम आइरहनु भएको छ र उहाँहरूको चाहिँ यतिखेर नेपालमा वात्तै प्रभाव बढेको छ। यसको पछाडिको राज के हुन सक्छ? खास गरी योसँग खास गरी चाइनालाई हेर्ने रणनीति हो भनिएको छ। तथापि यसका कयौं पाटालाई हेर्ने भने एमसिसीसँग जोडिएको नेपालको सैन्य गठबन्धन के हुन्छ? अब के नेपाल अमेरिकी सैन्य गठबन्धन अर्थात् इन्डो पेसिफिकको रूपमा रहेको हिन्द प्रशान्त क्षेत्रीय सैन्य रणनीतिको अङ्ग बनेको हो? किनभने पछिल्लो समय अमेरिकी प्रभाव यति धेरै बढ्यो कि त्यसका उपमन्त्री, उपविदेश मन्त्री लगायतका सेनाका जर्नल समेत नेपाल आउन थालिसके भने अब बुझ्नुहोस्, यी कुराहरूको जानकारी जनतालाई गराउनु पर्छ या पर्दैन?
के हो यसको पछाडिको राज? कोही हुनुहुन्छ हाम्रो लाइनमा, यहाँहरूका प्रतिक्रिया लिने प्रयास, यहाँहरूका टिप्पणी लिने प्रयास गर्दैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा। हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, हजुरलाई पनि। अब अमेरिकाको ठुला मान्छेहरू नेपाल आउँछन्, उच्च पदाधिकारीहरू, उच्च ओहदाका मान्छेहरू आउँछन्। अमेरिकी सेनाका जनरल नेपाल आएर फर्कि पनि सक्नुभयो, तर सरकारले जानकारी गराएन। भलै युएस एम्बेसीले आफ्नो वेबसाइटमा भने क्लियर गरिदिएको छ, हाम्रा फलानु व्यक्ति आएर चाहिँ नेपालका उच्च पदाधिकारीहरू या उच्च व्यक्तित्वहरू, भिआइपीहरू, प्रधानमन्त्री लगायतका व्यक्तिहरूलाई भेटेर जानुभयो र सेनाका कयौँ भनौँ न यो जङ्गी अड्डाहरूको पनि निरीक्षण गरेर जानुभएको छ। के लाग्छ सर, अमेरिकी प्रभाव नेपालमा वात्तै बढ्यो, यसले के सङ्केत गर्न खोजेको र खास गरी देउबाको अमेरिकी कनेक्सन के हो? यो मैले तपाईँहरूका टेलिभिजन अरू मिडियामा बोलेको धेरै वर्ष धेरै भइसक्यो। यसको विरुद्धमा मैले बोलेको र मैले उठाएका कुराहरू अहिले प्रष्ट हुँदै आउँदैछन्। 3 करोड जनताले बुझ्नु आवश्यक छ। किन भन्दाखेरि राजा वीरेन्द्र त्यसै मारेको होइन, राजा ज्ञानेन्द्रलाई त्यसै हटाएको होइन, विदेशीको हस्तक्षेप छ। किन भन्दाखेरि नेपालका भनेका यी भाडाका टट्टुहरू यी सबै विदेशीले जे भन्यो त्यसमा उ गरेका छन्। यिनीहरूलाई पैसा र पद चाहिएको छ, पैसा चाहिएको छ। राष्ट्र चाहेको मैले भनिरहेको छु, राष्ट्र चाहेको छैन, जनता चाहेको छैन। त्यस कारणले मैले तपाईँ अस्ति पोहोरको साल चाहिँ केपीको सरकार हुँदाखेरि गुप्तचरहरू आएर चाहिँ सबै इन्डियाका गुप्तचरहरू आएर छाप डुलेको होइन नेपालमा? कुन चाहिँ देशमा चाहिँ डुल्न पाइन्छ त्यसरी? अनि त्यो बेला पनि मैले विरोध गरेको थियो। यिनीहरूले सबै भित्रको के हो यो सबै बुझाइसके। यहाँको सूचना चाहिँ लिक गर्ने, सूचनाहरू लिक गर्ने त्यही गगन थापा होइन? त्यसलाई ल्याउनु पर्छ अब डोबाटामा। त्यो राष्ट्रघातीलाई, त्यो युवा भनेको हामीले त धेरै उसलाई त मानेको थियो नि त। यस्ता राष्ट्रघातीहरू उ गर्दैछन् भने यिनीहरूलाई अब 2-4-5वटा एसएलआर मिसिन गनहरू खोज्ने जम्मा गर्ने बेला आयो जनताले। अब यिनीहरूले अरूले गर्दैनन्। राष्ट्रलाई सुरक्षित गर्ने भनेको अब सिर्फ जनताले। नेपालको सेना, मैले त्यही भनिरहेको, नेपालको सेना खारेज गर्नुपर्छ। यो यसो ब्याङस्याङका लागि 15-20 हजार राख्ने यो खारेज गर्नुपर्छ भनिरहेको छु त। यो राष्ट्रको सेना होइन, विदेशीको सेना भनेर मैले भनिरहेको छु त बारम्बार। तपाईँ आफ्नो देशमा सिमाना मिच्छ, जनतालाई मार्छ, बोल्छ, सीमा एउटा बोलेको छ, सिमानामा बाटो चाहिँ खनेर लान्छ। यिनीहरू थाहा पाउँदैन। यी पैसा खाने गिर्जाको पालादेखि, अपराधी भनेको गिर्जा हो, उसको पालादेखि नेपाललाई चाहिँ हस्तक्षेप गर्ने, विदेशीलाई नागरिकता बाँड्ने। तपाईँ म यहाँ हेरिरहेको छु, यहाँ बाहिरको मान्छे यति अहिले यहाँ घुसेको छ कि दिन रात यहाँ घुसै छ। मैले हेरिरहेको छु, मैले हालिराखेको छु, बोलिराखेको छु। त्यो कारणले गर्दाखेरि जनता उठ्नु पर्यो, जाग्नु पर्यो, सुतेर नबस जनता। भोलि युक्रेन भन्दा पनि खतरनाक नेपालमा हुँदैछ, खतरनाक हुँदैछ। त्यस कारणले गर्दाखेरि नेपाली सचेत हौ। अब काङ्ग्रेस एमाले एमसिसीमा शेरबहादुर देउबा, तपाईँको प्रचण्ड, केपी, माधव रुमाल, भोलेनाथ खनाल, मधेसवादी दल सबैको मिले मत छ। यिनीहरूले देशलाई सखाप पार्न यिनीहरू सबै लागेका छन्। यी राष्ट्रका अपराधी हुन्। यी अपराधीलाई जहाँ सुकै गरेर पनि अब नेत्रजी असारमा फेरि प्रधानमन्त्री, हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा अमेरिका भ्रमण जाँदै हुनुहुन्छ, जसलाई बडो रहस्यमय हेरिएको छ र सबै नेताहरूले यतिखेर उहाँको स्पष्टीकरण मागिरहनु भएको छ। अमेरिकी भ्रमणको औचित्य के हो, किन अमेरिका जाँदै हुनुहुन्छ भनेर सोध्दै हुनुहुन्छ सबै नेताहरूले। यिनीहरूको त अब सेनापति, एउटा राष्ट्रको सेनापति हो नि त, सुरक्षाको निकाय ठुलो अङ्ग हो एउटा सेनापति भनेको। सेनापति जस्तो चाहिँ जहाँ बोलायो त्यहाँ जाने। अब प्रधानमन्त्री, एउटा राष्ट्रको प्रधानमन्त्री चाहिँ एउटा अभिभावक जस्तो मान्छे, अनि अर्काले जहाँ बोलायो उही जाने गर्दैछन् भने यिनीहरूको भित्र सानका नेपाललाई बुझाउने त यिनीहरूको खेल होइन। अमेरिकालाई नेपाल बुझाउँदै त छैनन्। यहाँ एकदम तपाईँको यिनीहरूले भित्र गोप्य रूपमा यिनीहरूले ठुलो चलखेल गरिरहेका छन्। 4वटा प्लेन आउँदाखेरि मैले फेसबुकमा राखेँ, ट्विटरमा राखेँ, मैले दुनियाँ त्यो बेला बोलेको छु। त्यो बेला तपाईँको हतियारदेखि लिएर तपाईँको चाहिँ उपकरणहरू खानीदेखि लिएर यहाँ विभिन्न आइराखेको छ। यिनीहरू न थापा जस्तो गरेर बसेका छन्। यिनलाई छोड्नु हुँदैन। आकाशमा गए पनि, पतालमा गए पनि छाड्नु हुँदैन। म कुनै हालतमा पनि यो मान्नेवाला छुइनँ। अब यिनीहरूलाई छिटो जनता, 3-4 लाख जनता भाटा, 4 फिटका भाटा, गोचा, घरेलु हतियार के छ बोकेर निस्किन मैले अनुरोध गर्न चाहन्छु। मलाई मेरो राष्ट्रको माया छ, राष्ट्रियताको माया छ।
गद्दारहरूलाई कसैलाई छाड्नु हुँदैन, जहाँ देख्छ उही ठोक्ने हो। अब हस्, थ्याङ्क यू सो मच। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच नेत्रजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आक्रोशित हुनुहुन्छ सबैजना, लाग्छ पनि। अब यो सबै विषयलाई आशंकाले मात्रै नहेरौँ, यसको क्लियरिटी गर्ने काम फेरि परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय र विशेष गरी नेपाल सरकारकै हो। सरकारले यस्ता विषयलाई चाहिँ भनौँ न पारदर्शी नगरिदिँदा या भनौँ जनतामा चाहिँ एक किसिमको चाहिँ यो शङ्कास्पद बनाइदिँदा यसले झन् अझ जनतामा आशंका पैदा हुन्छ। तसर्थ सरकारले यी विषयमा प्रेस नोटहरू हुन्छ कि उसको आधिकारिक धारणा चाहिँ बाहिर आउनुपर्छ, के भयो, के छलफल भयो, किन उहाँहरू आउनुभयो, के उद्देश्यका लागि उहाँ बाहिर जाँदै हुनुहुन्छ, किन उहाँको अमेरिका भ्रमण आवश्यक पर्यो, यी सबै विषयहरू चाहिँ भनिदिनुपर्छ। र यो भ्रमणहरू युएस एम्बेसीले चाहिँ आफ्नो वेबसाइटमा राख्नुपर्ने, परिस्थितिबाट जानकारी लिनुपर्ने। नेपालको सूचना यस्तो छ, हेर्नुहोस्। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर नमस्कार। ल नमस्ते, यहाँलाई स्वागत छ। अब एमसीसी पास भएसँगै अमेरिकी चासो नेपालमा एकदमै हाई देखिएको छ र एकपछि अर्को गरी अमेरिकी उच्च पदाधिकारीहरू नेपाल बारम्बार आइरहनु भएको छ। र हालसालै मात्र केही दिन पहिले नेपालमा चाहिँ अमेरिकी सेनाको जनरल आउनुभयो, जसलाई गोप्य रूपमा हेरियो, तर उहाँ भ्रमण गरेर गइ पनि सक्नुभयो। यो सबै कनेक्सन या यसलाई कसरी हेर्नु भएको छ सर? अमेरिकी चासो नेपालमा यति धेरै बढ्नुको पछाडि कारण के हो, के लाग्छ तपाईँलाई महतोजी? हजुर, मेरो आवाज सुनिरहनु भएको छैन? हजुर हजुर। अब यसमा प्रष्ट कुरो के छ भन्नुहुन्छ भने नि हजुर, भर्खरै एउटा स्थानीय निकायको चुनाव भएर सम्पन्न भयो हजुर, होइन? हजुर। त्यो भन्दा पहिला हजुरको के भयो भन्नुहुन्छ भनेदेखि यो एमसीबी त पास गरायो, होइन? त्यो बेलामा जति चलखेल ठिक्क चलखेल गर्यो त्यो कुरो सकियो। अब अर्को सभासदहरूको चुनाव छिटै आउँदैछ, होइन? धेरै छिटै आउँदैछ। र अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि महत्त्वपूर्ण कुरो, नेपालको 3 करोड जनताले चुनाव सबै पार्टीलाई, प्रतिपक्ष भनौँ या जे भन्नुहोस्, सबैलाई त जिताइदियो। अघि भाडा त हजुरको हात काटेर नेताको हातमा हालिदियो। नेताको हातमा हात काटेर हाल्दाखेरि यो नेपालमा अहिले जति पार्टी छ यो सबै मिलीभगत पार्टी हो। एउटा रुएको जस्तो गर्ने, एउटा हाँसेको जस्तो गर्ने, यही नेपाल हो। प्रतिपक्षमा बस्ने पार्टीले चाहिँ के तलमाथि हुँदाखेरि देश हल्लाइदिन्थ्यो। तर यहाँ कत्रो अहिले घटना भयो, के भयो, प्रतिपक्ष छ देशमा, 2-4वटा रोडमा मान्छे उभिन्छ, उभिएर हाइफाइ गर्यो, 2 दिनमा अब त्यसमा पनि कुन जादु मन्त्र लाग्छ, आफ्नो सेन्टर पोइन्ट समातेर बस्छ। कुनै चिजको जतिसुकै रेट बढाइदियोस्, जेसुकै भइजाओस्, त्योदेखि सरोकार छैन। त मेरो विचारमा अहिले केही भएको छैन। यो सभासदको चुनाव भइसकेपछि नि हजुर, अहिले त आवागमन मात्रै छ। अब नेपालमा के ओर्लिने हो र के हुने हो त्यो त हेर्नु बाँकी छ। अहिले सभासदको चुनाव भन्दा पहिला ओह्राल्यो भनेदेखि यहाँ हजुरको चुनाव भण्डमगोल हुन्छ। मेरो आफ्नो विचारमा यो चुनाव सकेर नेपालमा एउटा डरलाग्दो हुन्छ कहानी कि के हुन्छ त्यो टुङ्गा छैन। र अर्को कुरो, प्रधानमन्त्रीज्यू हजुरको सेना प्रमुखज्यू अमेरिका जाँदैछ नि, त्यो जति गरे पनि जनताले जति कराए पनि सुन्नेवाला छैन। यो नेतामा तलमाथि गरेर हाउसमा कुरा गरोस्, बुझोस्, त्यो कुरो आफ्नै ठाउँमा छ। तर नेपालको मान्छे दिगदार भएर जेसुकै गर भनेर छोडिदिएको छु। अब एउटै लाइन के छ भन्नुहुन्छ भनेदेखि, एउटा अहिले देशमा के छ भन्नुहुन्छ भनेदेखि, अहिले जुन स्वतन्त्रको जुन लहर छ नि, काठमाडौँमा वातावरण जुन बन्दैछ नि, पशुपतिनाथले चाहिँ यसमा चाहिँ अलिकता पिकअप समातेपछि देशले अर्को मोड लिन सक्छ। तर त्यो म गाह्रो किन देख्दैछु भने एरिया 13 यो मेरो लाल पूर्जा, यो मेरो एउटा मेयरलाई जिताउनु देशको प्रधानमन्त्री। तपाईँले भनेकै कुरा छ नि महतोजी, यसमा के देखिन्छ भने उहाँहरूको निर्वाचन प्रणालीले मलाई के लाग्छ भने, मेरो एनालाइसिस र मैले नजिकबाट यो सबै कुराहरूको अध्ययन गर्दाखेरि के देख्छु भने, प्रत्यक्षमा केही स्वतन्त्र जिते पनि समानुपातिक जुन प्रणाली छ दलहरूले प्राप्त गर्ने, त्यहाँबाट दलहरू संसदमा चाहिँ बढी नै देखिने हुँदा स्वतन्त्रले पनि खासै संसदमा काम गर्न सक्ने अवस्था म चाहिँ देख्दिनँ। यस्तो छ, स्वतन्त्रले काम गर्ने अवस्था हुँदैन भनेर नभन्नुहोस् हजुर। के छ भन्नुहुन्छ भनेदेखि अहिले नगरपालिकामा 2-3वटा मेयरले स्वतन्त्र जित्नुभयो। लहर यस्तो न भइजाओस् सभासदको चुनावमा कि पार्टी जान्छ एकातिर सभासदले जितिदिन्छ, त्यो पनि बेर छैन। नेपालमा हजुरको कस्तो छ भनेदेखि, काठमाडौँको अधिराज्यभरिमा राजधानी काठमाडौँ हो। काठमाडौँले मोड चेन्ज गरेपछि पशुपतिनाथले त्यहाँ मोड चेन्ज गरिदियोस्,
जनकपुरमा हजुर जानकी माताले चेन्ज गरिदेऊ होइन उता ओखलढुङ्गातिर हलेसी भगवानले मान्छेको मन घुमाइदियो यो मनै त हो नि हजुर लहर हो चुनाव केही होइन त्यसले गर्दाखेरि यो धेरै कुछ हुन सक्छ नहुने कुरो Thank you so much. धेरै धेरै धन्यवाद छैन यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी विषयवस्तुमै जाउँ अलिकति अब यो बाहिर विषयवस्तु जाँदाखेरि फेरि अलिकति हामीलाई यो फेरि ट्र्याकमा ल्याउन गाह्रो हुन्छ खास गरी पछिल्लो समय देशमा एमसिसी सदनबाट अनुमोदन भयो जसलाई संशोधन भनियो त्यो संशोधनलाई अहिले पनि एमसिसीले चाहिँ या भनौँ अमेरिकाले त्यो विषयलाई अनरसिप गरेको देखिँदैन भलै यसका कयौँ चरणबद्ध रूपमा काम अगाडि बढिसकेको छ अमेरिकाले दिने भनेको एमसिसी प्रोजेक्ट अन्तर्गत अर्थात् एमसिसी कम्प्याक्ट अन्तर्गत नेपालमा आउने 55 अर्ब रुपियाँ नेपालले प्राप्त गर्नेछ जसलाई बजेटमा इन्क्लुड गरिनेछ अर्थात् बजेटमै समावेश गरिनेछ र नीति बनाएर कानुन बनाएर काम गर्ने भनियो तर यो पास भएसँगै खास गरी नेपाल यस्तो देश हो जसको हामी जियो पोलिटिक्सलाई एकचोटि हेरौँ देशको अहिले विश्वको दुईवटा यस्ता शक्तिशाली राष्ट्र उदयमान शक्ति मानिएका औद्योगिक क्षेत्रका तीव्रतर विकासको गतिमा तीव्र रूपमा चाहिँ विकासको गति लिइरहेका चीन र भारत चाइना और इन्डियाको यो बीचमा हामी छौँ यो अत्यन्तै सेन्सिटिभ देश पनि छ हामीले आफ्नो छिमेकी राष्ट्रसँगको सम्बन्ध कस्तो बनाउने यो हामीले बुझ्ने हो मैले बुझाइरहनु पर्दैन यो विज्ञहरू तपाईहरु हुनुहुन्छ अन्तर्राष्ट्रिय भनौँ न विभिन्न कानुनका ज्ञाता हुनुहुन्छ अन्तर्राष्ट्रिय सम्बन्धको परराष्ट्रका कूटनीतिका सम्बन्धमा डिप्लोमेसीको सन्दर्भमा त धेरै पढे लेखेको विज्ञहरू हुनुहुन्छ परराष्ट्र मन्त्री हुनुहुन्छ सैनिक भनौँ न क्षेत्रमा काम गरेका प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले बुझ्नु भएको छ नि यो जियो पोलिटिक्स के छ खास गरी दुईवटा शक्तिशाली राष्ट्रको बीचमा हामी कति संवेदनशील अवस्थामा छौँ तर खै बेला बखतमा यो पश्चिमा राष्ट्र र विशेष गरी अमेरिकी चासोले नेपाल कहीँ कतै एकचोटि फेरि यो भुमरीमा फस्ने र अन्धकारमा हिँड्ने त होइन यो देश सङ्कटतिर जाने त होइन भन्ने बडो चिन्ता भने अवश्य छ कोही हुनुहुन्छ हाम्रो लाइनमा हेलो हेलो हजुर नमस्कार नमस्कार म खड्ग पौडेल बुढानी कण्ठबाट हजुर ल पौडेल सर यहाँलाई स्वागत छ अब यहाँको विचार राखौँ यहाँले के भन्न चाहनुहुन्छ अमेरिकी चासो एकदमै बढेको छ र एकपछि अर्को गरी अमेरिकी उच्च अधिकारीहरू नेपाल आइरहनु भएको छ र केही समय मात्रै एक दुई दिन पहिले मात्रै अमेरिकी सेनाको जनरल नेपाल आएर फर्कि पनि सक्नुभयो यी सबै भ्रमणलाई हेर्दा अहिले पछिल्लो समय अमेरिकाको चासो नेपालमा किन बढ्यो के लाग्छ तपाईँलाई यहाँ राष्ट्रमा राष्ट्र चलाउने प्रधानमन्त्री अथवा आर्मीको चिफ अब अमेरिका जाने पनि भने सुन्छु अब अमेरिकाले सुरु गरिसक्यो जहाँ एमसिसी जनताको नजरमा जनतालाई नेपालीलाई आँखाको थारो हालेर पास गर्यो नि त्यो सुरुवात भयो अब तपाईँकै मिडियामा मैले बोलेको छु अरू व्यक्तिहरूले पनि बोल्नु भएको छ अब त्यो युक्रेन जस्तो गरौँ त अब त्यो एमसिसी 2006मा त्यो युक्रेनमा लिएर पसेको थियो अरे अमेरिका त्यहाँबाट त्यो सैनिक गठबन्धन सैनिक नीति लियो त्यहाँबाट अनि रुसले युक्रेनमा हान्न थालेको अब त्यही नै हुन्छ नेपालमा अब त्यो अन्त अरू राष्ट्रको जस्तो एमसिसी नेपालमा होइन यहाँ हाम्रो छिमेकी चाइनासँग दुश्मनी छ नेपाललाई हात लिएर यहाँ नेपालीलाई गठबन्धन सैनिक नेटवर्क गठबन्धन गरायो भने नेपाली आर्मीले बाध्य भएर उहाँ चीनसँग मुठभेड गर्न पर्ने हुन्छ अब यो पामर भ्रष्टाचारी यो झौपा यो नाबर्द यो देशको लागि आइरहन्छ यसलाई अब नेपालमा के हुन्छ त्यतिखेर नेपाली जनता यहाँ एउटा युद्ध स्थल बन्दा अब त्यो पाकिस्तानमा पनि देखियो त्यो अमेरिका गएर त्यहाँ राष्ट्र आतंकवादलाई बुझाएर हिँड्न पर्यो घुँडा टेक्न पर्यो अमेरिकाले अब यहाँ ठुल्ठुलो भारत चीन छ भारतले नि मन पराउँदैन यो नेपालमा यस्तो गठबन्धन यस्तो रणनीति अमेरिकासँग गरे यो देउपा भन्ने पशुलाई हामी प्रधानमन्त्री भनेर मान्छौँ तर यसको धेरै त्रुटि छ यो प्रधानमन्त्री चाहे त्यो चिफ देशको गद्दार हो टुरी खेलमा ल्याएर जनताले ठिक गर्न पर्छ कारवाही गर्नुपर्छ देश घाँटी हेरेर देशबाट बढाउनु पर्छ
अथवा समाप्त पार्नुपर्छ। यो 233 गर्दा राष्ट्रलाई यसो गर्न पाउँदैन। यो नेपाली जनता आम जनताले राम्रोसँग बुझे हुन्छ, सुने हुन्छ यसको विषयमा। र बुद्धिजीवी कहाँ गए थे यहाँका, यिनीहरूले पनि अलिकता जनतालाई सचेत गराएर अगाडि बढ्नु पर्यो भन्न चाहन्छु। हजुर नमस्कार। ल धन्यवाद छ यहाँलाई। खड्ग पौडेलजी हुनुहुन्थ्यो बुढा नीलकण्ठबाट, उहाँको विचार लिउँ। खास गरी यो पछिल्लो समय देशमा चाहिँ भू राजनीति प्रभाव बढ्यो। यो नेपालमा अमेरिकाको मात्रै होइन, अन्य देशको पनि छ। बेला बखतमा हामीले हेऱ्यौँ चिनको विदेश मन्त्री पनि नेपाल आउनुभयो। अब चिनको राजदूत अब दिनदाडै विभिन्न नेताको घर दैलो पुगेको पनि देख्छौँ। भारतीय गुप्तचरहरू राति राति पनि आउँछन्, दिनदाडै राजदूतहरू पुगिरहेकै देख्छौँ। ठुला ठुला भिआइपी नेताहरू पनि आइरहेका हुन्छन्। नेपालको भ्रमण पनि भइरहन्छ। यो औपचारिक भ्रमण हो या यसका पछाडि कुनै अरू पनि कारणहरू छन् भन्ने कुरा। जस्तो एमसिसी पास भयो, एमसिसी पास भएसँगै नेपालमा अमेरिका यति धेरै हावी हुन खोजिरहेको देखिन्छ। भलै उसको इन्टेन्सन के छ त्यो बुझ्ने हामीले बुझेका छैनौँ। तर जसरी बाहिर देखिरहेका छौँ कि एकपछि अर्को गरी उच्च अधिकारीहरू नेपाल आइरहेको यो परिस्थितिले के हामीलाई सशङ्कित बनाउँछ भने कहीँ कतै अब नेपाल अमेरिकी लाइनमा हिँडेको हो। यो अहिले पछिल्लो समय हेर्दा एउटा लाइन हुन्छ जुन अहिलेको यो क्याम्पहरू तयार पार्ने एउटा लबी जुन छ कि हामी अब अमेरिकी लबीमा हिँडेको हो, जसलाई हामी नेटो सैन्य सङ्गठन भनौँ या इन्डो पेसिफिकको एउटा स्ट्राटेजी भनौँ या अन्य कुनै सैन्य गठबन्धनको हामी पनि हिस्सेदारी बन्न खोजेको त होइन। यो भने बडो हामीलाई चिन्ता छ। हेर्नुहोस्, हाम्रो राष्ट्रियता, स्वाधीनता, यो देशको सार्वभौम र यो देशको चाहिँ अखण्डतामाथि कसैको बुट बजार्नु गलत हुन्छ। यो विषय त नेताहरूले बुझ्ने विषय हो। अब यो देशका राष्ट्रवादी भनिएका नेता यिनै हुन्। यिनै संसदमा ठुला ठुला स्वरले कराउँदै हुनुहुन्थ्यो, कसलाई चारपाटी गरेर कहाँ पुर्याउने भन्दै हुनुहुन्थ्यो, कसले सुन्दै थियौँ हामी। भनेको अर्थ जनतालाई भुल भुलैया र भ्रममा नराखौँ। यी यस्ता भ्रमणहरू पारदर्शी होस् भन्ने मात्रै हाम्रो चाहना हो। कि यसको पछाडि कुनै खिचडी त पाक्दै छैन जसले चाहिँ भोलि गएर यो खिचडीले चाहिँ बडो हामीलाई चाहिँ घातक बनाउने त होइन भन्ने बडो शङ्का छ। यो मैले बोलेको होइन, नेताहरूले इभन अन्तर्राष्ट्रिय सम्बन्ध समिति जो संसदको एउटा सार्वभौम समिति हो त्यो समितिमा उठेका विषयहरू। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर, बिपी ढकाल बनस्थल ढुङ्गेधाराबाट। ल बिपीजी, यहाँलाई स्वागत छ। अमेरिकी जर्नलको नेपाल भ्रमण पनि सकियो। एकपछि अर्को गरी अमेरिकाका ठुला ठुला व्यक्तिहरू नेपाल आइरहनु भएको छ। नेपालमा अमेरिका चासो यति धेरै बढ्यो, यति धेरै प्रभाव बढ्यो, के कारण रहेछ सर? के लाग्छ तपाईँलाई? अब यो एमसिसी पास भएपछि उहाँहरूको काम अनि नेपाल सरकारको विदेशीलाई बढी दलाली गर्ने परम्पराले नै यी सबै भइराखेको छ। पहिलो त म के भन्छु भने अहिले जो देशको प्रधानमन्त्रीमा हुनुहुन्छ नि त्यो कार्यकारिणी त्यो कुर्ची हो होइन। त्यसले गर्दा सबै भाषा चाहिँ हामीले प्रयोग गर्नुपर्छ। हामीले गलत, मैले उहाँलाई बचाउ गर्न खोजे होइन, उहाँले गलत गर्नु भएको छ। कूटनीतिक उसमा राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि सबैलाई भेट्ने आधिकारिक परराष्ट्र मन्त्रालयबाट लिनु भएको छैन सेनाकोले, अमेरिकी सेनाले। जस्तो केपी ओलीले भन्नुभएको थियो नि जी न्युजलाई, देश ठुलो र सानो हुनसक्छ तर हामी बराबरको हैसियतका हौँ। त्यसले गर्दाखेरि यी कुराहरू हामीले विचार गर्नुपर्छ र हामीले बोल्दा पनि राष्ट्रपति प्रधानमन्त्री भनेको देशको सर्वोच्च हाम्रो जबसम्म त्यो कुर्सीमा जो बस्छन् जोसुकै बसुन्जेल हाम्रो देशको शान हुन्छ। उसलाई कसरी सुधार्ने भन्ने सबै भाषामा नै उसले गरेका गल्तीहरू हामीले भन्न सक्छौँ। असभ्य भाषा भयो भने त्यो यो मिडिया भने विश्वभरि छरिया हुन्छ कि होइन, हाम्रो आफ्नै बेइज्जत हुन्छ। आफ्नै बेइज्जत नगरौँ। र जहाँसम्म गगन थापाले भन्नुभएको थियो अमेरिकन सेना नेपालमा उर्लियो भने चारपाटा मुडेर मलाई, म काठमाडौँको सांसद हो, मुडेर थानकोट कटाउनु भन्नुभएको थियो। कहाँ जानुभयो चुक्कै बोल्नुहुन्न अहिले होइन। यस्तो तरिकाले निर्लज्ज तरिकाले कुनै पनि कूटनीतिक र परराष्ट्र नीति कुनै पनि अवलम्बन गरे देखिएन। न्युजहरू कहीँ पनि आएको पनि देखिएन, कसैलाई खबर पनि देखिएन, पारदर्शिता पनि केही पनि देखिएन। यस्तो तरिकाले जुन शङ्का गर्ने र स्याल कराउने र बाख्रो हराउने उस्तै तरिका भइरहेछ। एमसिसी आयो भने देशमा यो सैनिक गठबन्धन हुन्छ, देश अमेरिकाका बुट यहाँ परेड खेल्छन् भनेर जुन तरिकाको भनिएको थियो अहिले यो सरकारले त्यही नै देखाइराखेको छ कि। अनि 12 बुद्धि त्यो सम्झौता भनेर अघिल्लो दिनसम्म तपाईँको आन्दोलन गर्न आफ्नै कार्यकर्ताहरू रोडमा पठाउने, भोलिपल्ट एकैचोटि 12 बुद्धि गऱ्यौँ हामीले ट्र्याकमा ल्यायौँ, अब अमेरिकालाई नथी लगायौँ भन्नेहरू कहाँ गए अहिले? ती सबै गगन थापा मात्रै होइन, ती सबैलाई नेपाली जनताले सँगै ल्याएर टुडी खेलमा ल्याउनु पर्यो क्या। साँच्चीकै नेपाली जनता हो भने
सबैतिरबाट घेर्दै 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 ल्याएर भित्र छिराउनु पर्यो क्या सबैजनालाई होइन भने तपाईँको यी अपशब्द यताउता गरेर हामी कराएर मात्रै सीमित भएर खोक्रेर राष्ट्रवादीका मात्रै कुरा गरेर कहिले पनि यो देश पनि बन्दैन केही पनि हुँदैन किनभने स्थानीय चुनावमा त एमसिसी पास गर्यो भने देखलास भनेको थिए सबैले होइन अहिले एउटा विषय नि बिपीजी अब बाहिरबाट मलाई मेसेज पनि आइरहेको छ धेरै व्यक्तिहरूले मलाई मेसेज गरिरहनु भएको छ यो मोबाइलमा अहिले लाइभ हेरिरहनु भएको व्यक्तिहरूले सायद उहाँहरूले बडो सिरियस यो इस्यु हामीले उठाएका छौँ धेरै मिडियाहरूमा यो विषय आउनु पर्थ्यो आएको छैन होला सायद त्यो भएर पनि होला युएस एम्बेसीले यो विषय बाहिर ल्याएको छ कहीँ कतै मान्छेहरूको चासो मेसेजहरू हेर्दा पनि त्यो लागिरहेको छ कहीँ कतै अहिले आएर चासो चिन्ता एउटा चिन्ता मान्छेमा के छ भने कहीँ कतै देउबाले यो देशलाई कहीँ कतै एउटा क्याम्पमा लगेर बुझाइदिने त होइनन् भन्ने डर किन पैदा भइरहेको छ मान्छेहरूमा होइन जुन तरिकाले उहाँले गोप्य काम गर्नु भएको छ नि त्यसको डर हो के त्यो डर हामीले पनि थपिदिया हौँ अस्तिसम्म उहाँहरू डराइरहनु भएको थियो स्थानीय चुनाव नहुन्जेलसम्म उहाँहरू डराइरहनु भएको थियो होइन त्यसपछि स्थानीय चुनाव जब सकिएर परिणाम आउन थाल्यो नि त्यसपछि महँगी पनि बढ्न थाल्यो अमेरिकन सेनाहरू नै भट्टाभट आउन थाले के त्यो भने के भयो भने नेपाली जनताले त हामीले गरेको एमसिसी पास गरेलाई नि अनुमोदन गरिदिए महँगी बढाएकोलाई नि अनुमोदन गरिदिए हामीलाई त समर्थन गरे नेपाली जनताले अब हामीले जे गरे नि हुन्छ भन्ने उहाँहरूको जनमत पायौँ भन्ने किनभने जनमतको सरकार त थिएन यो सरकार नेपालीको हो कि होइन भनेर त नेपालीको सरकार त होइन यो सर्वोच्चको सरकार हो त्यसले गर्दा जुन स्थानीय चुनावमा जुन तरिकाको गठबन्धनले ल्याए जुन तरिकाको धेरै ठाउँहरूमा जिते त्यसले उहाँहरूलाई एमसिसी पास गरेको र यो महँगी बढाएकोमा जनताले अनुमोदन गरिदियो अब हामीले जसरी अगाडि बढे पनि जनता हाम्रो पछि लाग्छन् भन्ने उहाँहरूलाई पर्यो त्यसको परिणाम अहिले देखिएको हो त्यसले गर्दाखेरि यो सरकारले तुरन्त विपक्षीले यस विरुद्धमा आन्दोलन ल्याउनुपर्छ उ गर्नुपर्छ विपक्षी साँच्चीकै हो भने म भोलिदेखि नै यसमा खरो रूपमा जुन पहिला हुन्थ्यो प्रतिपक्ष पार्टीले भनेको सदन र सडक दुइटै सँगै तताउँथ्यो त्यो तरिकाले तताउनुपर्छ हाम्रो देश स्वाभिमानी देश हो जुन केपी ओलीले अडान लिनुभएको थियो त्यो अडानलाई अब प्रतिपक्षले सडकदेखि सदनसम्म राख्नुपर्छ अनि बल्ल नेपाली जनताले पत्याउँछन् होइन भने तपाईँहरू सबै एउटै ढ्याङको मुला भनेर हामी जनताले बुझ्नुपर्ने हुन्छ भन्दै बिदा भयो थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दिन चाहन्छु बडो सिरियस विषयमा हामी आज कुराकानी गर्दैछौँ यो देशको सार्वभौम सत्ता यो देशको स्वाभिमान यो देशको अखण्डता यो देशको चाहिँ हामी राष्ट्रियताको सवालमा यो विषय उठान गरेका छौँ यो भनिरहँदा कसैप्रति लक्षित छैनौँ हामी आफ्नो स्वाधीनता हाम्रो आफ्नो स्वाभिमान हाम्रो आजको यो राष्ट्रियता हाम्रो अखण्डता र हाम्रो सार्वभौमता माथि चाहिँ कसैले पनि औँला उठाउने र बुट बजार्ने काम गर्नुहुन्न वास्तवमै हेर्नुहोस् तपाईँलाई थाहा छ जन्म दिने आमा र चाहिँ यो जन्मभूमि भनिन्छ हेर्नुहोस् यो स्वर्गभन्दा प्यारो हुन्छ हेर्नुहोस् तसर्थ यी सबै कुराहरूमा चाहिँ हामीले बुझ्ने कुरा के हो भने यस्ता विषयहरू हामी आफैले पनि कति जज गरिरहेका छौँ भन्ने विषय हो म एकैछिनमा कार्यक्रमको अन्त्यमा म भन्नेछु देउबाजीलाई केही सुझाव दिनेछु उहाँ बडो यो देशको चाहिँ डेमोक्रेटिक आन्दोलनको एउटा हस्ती पनि हो यो देशको प्रजातन्त्र यो देशका जनताका निम्ति ठुलो एउटा योगदान पुर्याएको व्यक्ति हो उहाँबाट मलाई मिस्टेक हुन्छ जस्तो लाग्दैन तर उहाँका क्रियाकलापप्रति भने यतिखेर आम जनताले शङ्का भने व्यक्त गर्न थाल्नुभएको छ यसको कन्क्लुजनमा म के बताउँला कोही हुनुहुन्छ आजका लागि अन्तिम कलर उहाँलाई वेलकम गर्न चाहन्छु नमस्ते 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 नवराज सर नमस्ते हजुर ल यहाँलाई स्वागत छ आफ्टर लङ टाइम तपाईँको फोन आयो होइन नवराज सर अब यो त्यस्तै भन्ने के भन्ने धेरै पछि गरेर ट्राई गरिरहेको छु ल यहाँले आज विचार राख्नु सर अब यो पछिल्लो समय अमेरिकी जनरल पनि नेपाल आएर जानुभयो अमेरिकी सेनाको जनरल पनि आउनुभयो भेट्नुभयो जानुभयो नेपाली सेनाका क्याम्पहरूमा पनि पुग्नुभयो भलै यो अब दुई देश बीचको सम्बन्ध राम्रो होस् हामी चाहन्छौँ यसले कुनै नेगेटिभ इम्प्याक्ट नदियोस् तर आशंका गर्ने ठाउँ छ यी कुराहरू पारदर्शी नभइदिँदा हामीलाई शङ्का गर्ने ठाउँ राख्छ हेर्नुहोस् होइन अब यी सबै विषयवस्तु हेर्दा एमसिसी पछि नेपालमा अमेरिकी उच्च अधिकारीहरूको लगातारको भ्रमण र अमेरिकी चासो नेपालमा बढ्नुको पछाडि कारण के देख्नुहुन्छ तपाईँ यस्तो छ नवराज सर कुरा के हो भने यो देशको राष्ट्रियतामाथि पहिलो कुरा चिन्ता गर्ने यो देशमा राष्ट्रका जो चाहिँ राष्ट्रियताप्रति नै अलिकति चाहिँ सवाल उठाउने मान्छेहरू छैन सरकार त लतमस्त भइसक्यो किनभने एमसिसी पास गरेपछि अमेरिकी सरकार अमेरिकी सेना युवा त्यो बानामा नेपाल छिर्ने कुरामा दुईमत छैन पहिलो कुरा दोस्रो कुरा के हो भने तपाईँहरू जस्तो जो खोजमूलक पत्रकारिता गरेर नेपालको राष्ट्रियतामाथि अलिकति पनि कहीँ आँच आउने कहीँ त्यस्ता गतिविधि भयो भने तपाईँहरूले जनतामा ल्याइदिनुहुन्छ यसका लागि पहिलो कुरा तपाईँहरूलाई धन्यवाद दिनुपर्छ दोस्रो कुरा यो अहिले जुन अमेरिकी जनरल आएर नेपालको जुन हाम्रो सेना क्याम्पमा पस्ने कुराहरूदेखि अमेरिकी मलाई छ हिजो आज त विप्लवले व्यापक विरोध गरिराखेको छ 5000 सेना नेपाल छिर्यो भनेर यसैले कुरा के हो भन्नुहुन्छ भने राष्ट्रियताप्रति पहिलो कुरा त हाम्रो सरकार नै गम्भीर छैन अर्को कुरा के हो भने
राज्य संयन्त्रका जो चाहिँ मालिकहरू छन् यिनै अमेरिकी सरकारका दास छन्। अमेरिकी साम्राज्यवादले त युवा त्यो बाहनामा तपाईँको नेपालमा आधिपत्य उसले यो दक्षिण एसियाकै तपाईँको उसमा चाहिँ टार्गेटमा राखेर छिर्ने कुरामा कहीँ कतै नयाँ नौलो छैन जस्तो लाग्छ नवरत्नमा। पहिलो कुरा के हो भने अब यो विषयलाई लगेर अहिले जुन चर्चा परिचर्चा जुन व्यापक भएको छ यसमा कुरा के हो भन्नुहुन्छ भने नेपाल सरकार अलिकति पनि गम्भीर भएन भने मलाई लाग्छ हाम्रो देश अफगानिस्तानको हालतमा पुग्ला। अब एउटा कुरा नि के छ अहिले भने जस्तो यो विषयहरू बाहिरी चौतर्फी रूपमा उच्च अधिकारीहरू आउनुभयो, सेनाको जर्नल आउनुभयो, अब नेपालको एउटा संसदको समिति छ जसले अन्तर्राष्ट्रिय सम्बन्ध समितिको रूपमा काम गर्छ, जसले नेपालका चाहिँ फरेन पोलिसी र डिप्लोमेसीको सवालमा बेला बखतमा चर्चा भइरहन्छ। यो भ्रमण सकिएसँगै असारमा चाहिँ प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवा अमेरिका भ्रमण जाँदै हुनुहुन्छ। आम जनतालाई के शङ्का छ भने उहाँले के एग्रिमेन्ट गर्नुहुन्छ, भोलि त्यहाँ गएर कुनै त्यस्तो एग्रिमेन्ट सन्धि सम्झौता गरिदिनु पो हुन्छ कि भन्ने शङ्का छ। हेर्नुहोस् यस्तो चाहिँ नवरत छ। यो शेरबहादुर देउवा हिजोका विगतका सरकार प्रधानमन्त्रीहरूले पनि गरे, शेरबहादुर देउवाले नगर्लान् भन्ने कहीँ छैन। शेरबहादुर देउवा पनि टाङ्गनी छिरिसक्यो नि। तपाईँको एमसिसी पास हुनु भनेकै नेपालले कहीँ न कहीँ अमेरिकी सरकारसँग सैन्य सम्झौता गर्ने कुरामा त यसमा कहीँ कतै चुक छैन। हेर्नुहोस् यसैले कुरा के हो भने यो हामीले के अरे शेरबहादुर देउवा अमेरिका जुन भ्रमण गर्दै हुनुहुन्छ उहाँले कुनै न कुनै सन्धि सम्झौता गर्नु हुँदैन भन्ने कुरामा हामी विश्वस्त छैन। उहाँले मलाई लाग्छ अमेरिकी साम्राज्यवादलाई नेपालमा पूर्ण अधिकार दिने कहीँ न कहीँ सम्झौता गरेर फर्किनु होला जस्तो लाग्छ नवरत सर। हस्, थ्याङ्क यू सो मच, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। कार्यक्रमको अन्त्यमा छु म। विशेष गरी यो देशमा आमूल परिवर्तनका निम्ति, जनताको अधिकारका निम्ति, यो देशमा डेमोक्रेसीका निम्ति जसले आफ्नो जीवनको बडो ऊर्जाशील समय जेलनेल गर्दै यहाँसम्म पुग्नु भएको र देशको 5 पटक प्रधानमन्त्री भएर जनताको बीचमा बडो सोझो नेता मानिनुहुन्छ, इमान्दार नेता मानिनुहुन्छ, बेला बखतमा उहाँप्रति आलोचना हुन्छ। तर मलाई विश्वास छ सम्माननीय प्रधानमन्त्रीले कुनै त्यस्तो गलत कदम चाल्नु हुने छैन जुन नेपाल र नेपालीको अहितमा हुनेछ र नेपालका जनता र नेपालको चाहिँ यो मातृभूमिप्रति उहाँले बेइमानी गर्नुहुनेछ। मलाई विश्वास फिटिकै छैन। बडा आशंका भने सबैप्रति हुन्छ, भगवानप्रति त बेला बखतमा मान्छेले विश्वासै गर्न छोड्छन् भने उहाँ हाम्रो सम्माननीय व्यक्तित्व हो। तसर्थ हाम्रो चाहना के हो भने उहाँले पारदर्शी भइदिनुहोस् र उहाँले गर्ने विदेश भ्रमण र नेपालमा आएका उच्च पदाधिकारीहरूको चाहिँ भ्रमणमा के भयो, के कुरालाई चाहिँ गोप्य रूपमा गरियो, के हुँदैछ। किनभने आसन्न उहाँको चाहिँ अमेरिका भ्रमण बडो शङ्कास्पद रूपमा र बडो एउटा चासो र चिन्ताको सवालमा हेरिएको छ। कहीँ कतै त्यस्तो एग्रिमेन्ट नहोस् जसले नेपालको अस्तित्व फेरि एकपटक धर्मराउन थालोस्। मेरो सुझाव शुभेच्छा र प्रधानमन्त्रीज्यूसँग आग्रह छ, तपाईँले जनताका बीचमा गरेका कमिटमेन्ट, तपाईँ यो देशको एउटा सच्चा योद्धा हो, प्रजातन्त्रका निम्ति यो देशमा लडेको व्यक्तित्व हो, तपाईँ इमान्दार पनि हुनुहुन्छ, जनताको बीचको चाहिँ बडो सोझो नेता पनि मानिनुहुन्छ। तसर्थ मलाई लाग्छ तपाईँले जनताका बीचमा र अन्तर्राष्ट्रिय सम्बन्ध समितिले जुन बोलाएको छ तपाईँलाई त्यसमा गएर तपाईँले भन्नुहुनेछ अमेरिका भ्रमणमा म यस्तो कुनै कदम चाल्ने छैन जसले नेपालको अहित होस्, नेपालको सार्वभौमता, राष्ट्रियता र यो देशका जनताप्रति म बेइमानी गर्ने छैन भन्ने कमिटमेन्ट गर्नुहुनेछ। मलाई विश्वास। कार्यक्रमलाई यही बिट मार्छु। आजको यो विशेष अङ्क विशेष गरी राष्ट्रियताप्रति केन्द्रित गरेर कार्यक्रमलाई तयार पार्यौँ। कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।